सो हेलो गाइज वेलकम छ मेरो ब्लग मिनी ब्लग चाहिँ होइन आज चाहिँ लङ ब्लग हो। वेलकम छ सबैजनालाई सबैजनाले सन्चै हुनुहुन्छ होला आई होप। सो त्यही होइन आज चाहिँ हामी पिकनिक जान आँटेको स्याउबारीतिर पिकनिक जाउँ भनेको कस्तो हुन्छ अब माथि गएरै थाहा हुन्छ। माथि होइन तल गएर थाहा हुन्छ। त्यो साथीहरू छ यहाँतिर हरामी साथीहरू छ। हाई बङ्गले मेरो ब्लगमा सब्सक्राइब र सपोर्ट दिनु होला। अहिलेसम्म सपोर्ट दिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैजना। एकजना पङ्मिनीले यसो साथीको ब्लगमा सब्सक्राइब लभिन्न पङ्ले सो मेरो च्यानलमा मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला 2-3 चोटि ट्याममै लगाएर। 2-3 चोटि चाहिँ के भन्ने एकचोटि सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी ठ्याक्कै किसिङगाङ भन्ने ठाउँमा आइपुगिसकेको छौँ। सो हाम्रो गाउँको भ्यूहरू हेर्नलाई दामी छ नि। हाम्रो यो तलतिर चाहिँ बेसी, यो माथि दामी पाराले। हाम्रो गाउँ चाहिँ ठ्याक्कै यतापट्टि। यो चाहिँ हाम्रो गाउँ त्यो देखिरहेको छ नि, त्यो चाहिँ मेरो घर। त्यो राम्ची गाउँ नजाने हामी टाँगारे बुझ्छ होला। अब तामाङहरूले हेऱ्यो भने बुझ्छ, पैसा छैन भने यो टाँगारे नत्र बसमा जान्थ्यो। के जानु तर ऊ त्यसम्म त बस पनि खाली आउँदो रहेछ आजकल त। धेरै बि चल्छ नि त, त्यही भएर आजकल चाहिँ बसहरू खाली आउँदो रहेछ प्रायः। डान्स गरिदेऊ त ल। ल भरे आउँछ, भरे युट्युबमा आउँछ है ल। सो त्यही होइन अब टिभीहरू चाहिँ पुरा फुल आउँछ बोर्डिङ बस टिभीमा नजाने बोर्डिङ बसमा त। ल आउनु है, हाई गरिदिनु ल ल ल। ओके हाई लाउले कस्तो सातै गयो भने आउले बुमबुराङले कस्तो यार। दामी नाच्छ है फेरि यो। भाइरल मान्छे हो यो चाहिँ। फेरि टिकटकमा खतरा नाच्छ कि यसको। अब मेरो ब्लगमा त युवा होइन भनेर चल्दैन। अब मेरो ब्लगमा त हालिहाल्छ होइन। यस्तो घरमा यस्तो यो बाटोहरू चाहिँ किन नबनाएको होला कि यति चाहिँ यहाँसम्म चाहिँ टक्क बनाएर ऊ त्यहाँ फेरि यहाँसम्म चाहिँ बनाएको छ। यहाँदेखि यति चाहिँ किन नबनाएको होला खै। यहाँतिर चाहिँ यस्तो पहिलातिर दुर्घटना भएर 2टा मान्छे बित्नु भएको थियो। यहाँतिर भट्टै लडेको थियो टिप्पर चाहिँ। कति वर्ष दाजु रो टिप्पर उम्सी 1 वर्ष भयो वे
ठ्याक्कै 1 वर्ष अगाडि दुर्घटना भएको थियो यहाँ चाहिँ आइपुगेको छ ऊ यहाँ बोर्डमा साइन बोर्डमा चाहिँ यस्तो लेखेको छ स्याउबारी भिलेज रिसोर्ट एन्ड अर्ग्यानिक फार्म हाउस कालिका 2 रसुवा यदि फोन गर्नु छ भने यहाँ यो नम्बरमा गर्नु होला है स्याउबारी त्यहाँतिर चाहिँ दुईवटा केटीहरू रहेछ होइन कसको गर्लफ्रेन्ड हो खोइ कहाँ दिदीहरू भन्छ तेरिका आफ्नो त यहाँ गर्लफ्रेन्ड छैन म दिदीको भन्दिनँ को खोइ अब भरे माथि भयो भने थाहा हुन्छ तामाङहरू रहेछ सो तपाईँहरू पनि पिकनिक आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ सबै व्यवस्था रहेछ भाँडाकुँडा सबै रहेछ अब तपाईँहरू चाहिँ खानेकुराहरू चाहिँ ल्याउनु पर्यो दाउराले पकाउने भयो भने ग्यासले पकाउने भयो भने ग्यास दिने रे तर त्यसको चार्ज लाग्छ अरे खोइ चार्ज चाहिँ कति लाग्छ त्यो चाहिँ हामीले सोधेको थिएन अब भरे थाहा हुन्छ फाइनली हामी चाहिँ पिकनिक प्लेसमा आइपुगिसकेको छौँ हाम्रो चाहिँ यहाँ ठ्याक्कै रेडियो लाङटाङ ठ्याक्कै सबै रेडी हुँदो रहेछ सबैजना अन्त ब्रेड हेलो गुड मर्निङ गुड मर्निङ स्टप अब हाम्रो खाजा चाहिँ एकदम उनीहरू ग्राङबाट आएको हजुर सर होइन खुर्कीदेखि पकाएदेखि फुटिसक्यो पुरा कलेक्सन भयो है होइन भन्नु नपरिकन कि आफ्नो हाम्रो ब्रेकफास्ट नाफुम ब्ल्याक टी अब ब्रेकफास्टमा खाने कार्यक्रम हुनु पऱ्यो यसलाई चाहिँ आउँदै पुगेन रहेछ भिजाएर यसको हालत हाम्रो खासी हाम्रो मासु हुनेवाला छ यो चाहिँ भिजाएर पुङ्ला न हामी ngắm luôn với ngắm Akam ngắm Akam bang bang ngắm la Akam cha Akam यार ngắm what is this हाम्रो चाहिँ खसी रेडी भइसक्यो छ चिकन मसला चिकन है हाम्रो यो चाहिँ चिकन पनि रेडी हुँदैछ अनि माछा पनि छ अरे हाम्रो यहाँ माछा पनि रेडी हुँदैछ माछा होइन तारङ्गा टाउनबाट चाहिँ तारङ्गा भन्छ सरहरू पनि रेडी हुँदै रहेछ यहाँ चाहिँ तरकारीहरू काट्ने कार्यक्रम चल्दै रहेछ ल त्यही हो कस्तो लागिरहेछ एकदम माछा केलाउँदै रहेछ यहाँनिर हाम्रो यहाँ खसी रेडी हुँदैछ खसीको डायमन्ड यतातिर चाहिँ सबै रेडी हुँदैछ सो टोमेटो के बनाउन आँटेको दही
फ्राई चिकन चिकन करी हो चिकन करी चिकन करी होइन चिकन मात्रै हो फ्राई चिकन खाँदै कस्तो लागिरहेको छ त खुर्सानी काटेर मजा आइरहेको छ अब म हजुर काम छ हाई बङ्गला वेलकम छ सुबसको ब्लगमा ए डायमन्ड ए कतो जिदा ओइ हेलो नमस्ते मेरो के अरे च्यानल यस्तो तारो Subscribe. के पकाउन आँटेको सर अब यसमा तेल तेल पकाउने सर अहिले तेल पकाउने बल्ल चिकन चिकन डिप फ्राई गर्न लाग्यो सो यतातिर चाहिँ सबै रेडी हुँदो रहेछ कति हाल्यो हाम्रो मिसहरू नाच्दै हुनुहुन्छ यहाँतिर सर के गर्नु भएको मैले चाहिँ यो बोकाको मासु पिस गर्दैछु भाइ होइन हजुर सर कसले लिएको यो बोका हेर्ने को हो म सर यस्तो राम्रो बोका छ अच्छा के म राम्रो छ ढेडमै राख्नुपर्ने खालको है यासकुमा भेटिरहेको टुक्रो मासु काट्दा ल्या सर यहाँ गुम्मै भेट्यो मासु राम्रो छ लेकाली बोका होइन अब लेकाली बोकाको ग्रेभी लेकाली बोकाको सुप पुलाउ हामी खान्छौँ मौसम पनि चिसो छ है हजुर सर रसुवाको डाँडामा यहाँको बोकाको मासु काट्दा मलाई छुट्टै आनन्द छ भाइ यार त्यो बोका त धेरै गाँथियो होइन हजुर सर तर यो किसिमको टेस्ट होइन हजुर। यस्तो राम्रो फ्याट चाहिँ जिरो छ बसै छैन यस्तो राम्रो यहाँ चाहिँ मजाले काट्दैछ यहाँतिर सो हामी चाहिँ स्याउबारीको भाइरल प्लेस आइपुगिसकेको छ यहाँ चाहिँ एउटा हिरो खतरा हिरो छ सो हामी चाहिँ भाइरल प्लेस आइपुगिसकेको छ म त्यहाँ सो हामी चाहिँ फर्किसकेको एकछिन भिडियो लिप्सिङ भिडियोहरू हानेर फर्केको अवस्था अब माथि तल माथि जानुपर्ने हुन्छ सो हामी चाहिँ आइपुगिसकेको छ अहिले चाहिँ यहाँतिर चाहिँ खतरा डान्स हुँदै रहेछ यहाँतिर चाहिँ खतरा डान्स हुँदै रहेछ मोबाइल चार्ज गरौँ भनेको मोबाइलको चार्ज छैन कि यहाँतिरै गर्नुपर्छ कि क्या हो मैले चाहिँ मोबाइल यहीँ चार्ज गरेर राखिदिन्छु एकछिन अब चाहिँ हामी खाजा खाने रे खाजा रेडी भएको छैन रहेछ खाजा चाहिँ छैन रहेछ सफा गर्नु बोलाएको रहेछ त्यही त त्यही हाम्रो चिकन रोस्ट फिस फ्राई यो चाहिँ के हो खोइ यो चाहिँ सलादहरू रहेछ गाजरहरू रहेछ सबै रहेछ खाना चाहिँ एकदम बपाल यो तरकारी भेज तरकारी एकदम रेडी भइसकेको छ ल त्यो मुढो यहाँ ल्याउनुहोस् खाना प्लेटिङ हुँदैछ हाम्रो चाहिँ खाजा यस्तो खतरा रहेछ खाजा यस्तो माछा हामी चाहिँ खाजा खाइसकेर अब यतातिर बस्दै के बग्दैछ अचार बाबु अचार
यो चाहिँ भाइरल प्लेस यो पनि एउटा भाइरल प्लेसै हो स्याउबारीको विराट चुरी जाएको छ स्याइ लब्लेममा नाच्न आँटेको रिनाहरू चाहिँ के गेम खेल्न आँटेको खोइ के हो के गेम खेल्न आँटेको जुन गेम मजा खाल गरिदिउँ यार लप पर्दियो स्टार्ट भयो कि भएन हो एकजना यहाँ छोडी जान्छु जुत्ता फ्री छैन सर म त फ्री पाँचजना भएन कि आधी यता बसेर तीन चार पाँच त्यसो भए तीन सबै गयो नि त्यसो भए चारैजना गयो ल हाम्रो गेम पुरै गेम चाहिँ सुरु भइसकेको छ यतातिर अहिलेसम्म हान्न सकेकै छैन अहिले कसले पनि हान्न सकेको छैन अहिलेसम्म फेरि सबैजना आउने यता अब मासु तपाईँको सबै रेडी भइसकेको छ सबै रेडी भइसकेको छ अब सो हाम्रो खाना चाहिँ रेडी भइसकेको छ पुलाउ रहेछ अनि बोकाको मासु खसीको मासु अब खाइदिनु पर्यो खानै सकेन यार कसम भनेर ओभरलोड भयो गाइस
खानै सकेन एकदम यो सबैजना खाइरहेको छ ग्रुप बनाएर खाइरहेको छ यहाँ त खतरा डान्स हुँदैछ हामी चाहिँ फर्केको अवस्था के अल्छी लाग्यो कि नाच्नै आउँदैन बिएमटिसी होला भ्या बिएमटिसी चाहिँ संस्थाहरू चाहिँ एकदम धन्यवाद दिन चाहन्छु पाउँछ त्यसले सो हामी चाहिँ गाडीतिर चढेको गाडी स्कुल बसतिर चढेको केमा युबला नारिया छु हाई भनिदियो त मेरो भ्लगमा सो हामी चाहिँ घर आइपुगिसक्यो सो आजको भ्लग चाहिँ मेरो यति नै रहेको छ धेरै भयो कि त्यही भएर सुन्तला खाऊ बाई